महाराष्ट्र पुणेमा गत 22 मईदेखि 27 मईसम्म भएको चिल्ड्रेन एन्ड क्रेडिट वाको इन्डियन नेसनल प्रतियोगितामा कालेबुङको कार्कृतिक किक बक्सिङ एसोसिएसनले रजत पदक हत्याउन सफल भएको छ। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम, एडमिसन ओपन फर द सेसन 2024-25। कालेबुङबाट चारजनाले सहभागिता जनाएका थिए, जसमा आरोन भुटिया, अनुष्का तामाङ, प्रतीक दर्नाल, रिङजी राई रहेका थिए। कोच युवराज राई टिम प्रबन्धक विजय खनालको नेतृत्वमा राज्यलाई नै प्रतिनिधित्व गरेर गएको टोलीले उत्कृष्ट प्रदर्शनी गरेको थियो। यसमा रिङजी राईले कडा प्रतियोगितामा रजत पदक हत्याउन सफल भएकी छन्। खेलाडीहरूले राष्ट्रिय स्तरमा यसरी उत्कृष्ट प्रदर्शन गरेर मङ्गलबार कालेबुङ फर्किएका छन्। सारा ट्रस्टद्वारा खेलाडीहरूलाई प्रोत्साहन गराउन स्वागत कार्यक्रमको आयोजना गरिएको थियो। संस्थापक अध्यक्ष योगेश थापाद्वारा सञ्चालन गरिएको कार्यक्रममा सल्लाहकार हाजी मुस्ताक, दिपारानी ठकुरी, डीके मुखिया, गोविन्द भुजेल, सचिव सुकमित लेप्चा, किक बक्सिङ एसोसिएसनका अध्यक्ष जसबहादुर छेत्री लगायत अभिभावकहरूको उपस्थित रहेको थियो। ट्रस्टको पक्षबाट प्रशस्ति पत्र सहित खेलाडीहरूलाई सम्मान जनाइयो। कोच युवराज राईले यो प्रतियोगिता निकै चुनौतीपूर्ण रहेको बताउँदै आउँदो दिनमा विश्व स्तरको प्रतियोगितामा पनि प्रतिस्पर्धा गर्ने सोच रहेको बताएका छन्। यो खिचिहाल्छ नि हात उठाएको राई कार्कृतिक किक बक्सिङ एसोसिएसन जेनरल सेक्रेटरी साथै कोच र आज म भन्न चाहन्छु कि आज म धेरै खुसी छु कि आज हामीलाई टारा ट्रस्टबाट सारा ट्रस्टबाट हाम्रो नानीहरूलाई जुन फेलिसिटेसन भयो जो हालैमा तपाईँको पुणे महाराष्ट्रमा भएको 22 तारिकदेखिको 27 तारिकसम्मको हाम्रो नेसनल किक बक्सिङ च्याम्पियनसिपमा हामीले भाग लिएर हामी फर्केका छौँ र यसमा हाम्रो नानी रियान्सी राईले ब्रोन्ज मेडल लिएर आउनुभएको छ है र हाम्रो धेरै अब टोटल हाम्रो भनौँ भन्दाखेरि पार्टिसिपेट मात्रै 25 26 सयसम्म जाना थियो है यति प्लेयर्सहरूमा र धेरैवटा स्टेट हाम्रो 30 स्टेटले हाम्रो पार्टिसिपेट गरेको थियो यसमा है र हाम्रो नानी रियान्सीले हुन त सबैजनाले राम्रै खेल्यो तर रियान्सीले चाहिँ हाम्रो योपालि हाम्रो नाक राख्यो जो बङ्गाललाई बङ्गालको पनि नाक राख्यो साथै हाम्रो कालिम्पोङ डिस्ट्रिक्टको पनि नाक राख्यो है र उहाँले पन्जाब महाराष्ट्र र तामिलनाडुलाई हराएर ऊ एकदम सेमी फाइनलमा पुग्नु भएको थियो है र सेमी फाइनलमा चाहिँ मणिपुरसँग हार्दाखेरि चाहिँ उहाँले आज ब्रोन्ज मेडल ल्याउनु भयो। त्यस्तै हाम्रो अनुष्का तामाङले पनि तिनवटा राम्रो उयसमा खेलेर महाराष्ट्र हरियाणा र मेघालयसँग परेर राम्रो एकदम प्रदर्शन दियो र अब यो चाहिँ खासै एक्चुअलमा भन्नु हो भने यो चाहिँ हाम्रो एउटा हङ्ग्रीको लागि सेलेक्सन थियो इन्टरनेसनल जो क्रेडिट एन्ड चिल्ड्रेनको जुन हङ्ग्रीमा भइरहेको थियो त्यसको लागि सेलेक्सन थियो र अब एउटा कुरो यसमा सेलेक्ट नभए पनि र हाम्रो नानीहरूले पहिलोपल्ट जसमा खेरि 6 महिनाको अवधिमा रियान्सी राईले 6 महिनाको अवधिमा यति राम्रो पर्फर्मेन्स देखाएर नयाँ जग्गा त्यति उयसमा पार्टिसिपेट थियो है र फर्स्ट टाइम उसको एक्सपिरियन्स र अब एउटा नदराई एउटा न उयो नगरी पनि यस्तो खेलेर उहाँले एउटा आफ्नो साहस देखाएर यतिसम्म पुग्नु भनेको मलाई एकदम गर्व लागिरहेको छ। एज अ कोच मलाई धेरै गर्व लागिरहेको छ कि आज म भन्नु सक्छु भने कि 6 महिना मात्रै सिकेर यो नानीले आज यस्तो गऱ्यो भने फर्दरमा र फ्युचरमा चाहिँ कस्तो चाहिँ गर्छ र आशा लाग्छ म आउँदै दिनहरूमा अझै राम्रो भएर जान्छ मेरो पनि कोसिस छ है र अब गार्जेन्सको पनि सपोर्ट छ र हाम्रो प्रेसिडेन्ट सरको पनि एकदमै सपोर्ट छ यहाँनिर होइन उहाँले मेन्टली फिजिकली पनि हाम्रो नानीहरू उता हुँदाखेरि पनि बेलुका फोन भएर के हो कसो भने उहाँले पनि सोध्नुहुन्छ र हाम्रो विजय सरले पनि पुरा नानीहरूलाई एकदम सपोर्ट गरेर लिएर हामीले जस्तो नानीहरूलाई लगाएको थियौँ त्यस्तै लिएर आउँ र एउटा खुसीको कुरो र हाम्रो
कालिम्पोङ बाट हामीले चार जना हाम्रो प्लेयर्सहरूले पार्टिसिपेट गरेको थियो र कोचमा म र अफिसियलमा हाम्रो विजय सर जानु भएको थियो र यसमा हाम्रो खाली हात आउनु भन्दाखेरि चाहिँ एउटा हाम्रो भर्खर नयाँ भर्खर जन्मेको राइजिङ स्टार जो चाहिँ हाम्रो रियान्सी राईले चाहिँ एउटा हामीलाई अब यहाँ के भन्नु खाली हात चाहिँ पठाएन जो चाहिँ हामीले लिएर एउटा हाम्रो एचिभ हो यो ठुलो एकदम भर्खरको नानीले एकदम लर्निङ पोइन्ट यस्तो स्टेज देखेको पनि थिएन यस्तो बिग स्टेज जसमा खेरि चाहिँ 30 स्टेटले पार्टिसिपेट गरेको हजारौँजनाको बिचमा उसले एउटा लडेर एउटा खेलेर आएर आज यस्तो दुःख गरेर आएर पनि एउटा हाम्रो कालिम्पोङलाई मेडल दिलाउनुमा चाहिँ सक्सेस भएकोले गर्दा म नानीहरूलाई चाहिँ एकदम खुसी लाग्छ र आउँदो दिनमा ट्रेनिङ राम्रो ट्रेनिङ गरेर एउटा इन्टरनेसनल लेभलमा लगेर है र एउटा यहाँ कालिम्पोङलाई मात्र नभएर स्टेटलाई मात्र नभएर हामीले नेसनल्सलाई पनि एउटा गोल्ड मेडल दिलाउने चाहिँ एउटा हामीले यो एक उयस राखेको छौँ र हामी दिने नै छौँ र हालैमा पहिला भन्दाखेरि हाम्रो सोलोमी खातीले जो चाहिँ अब एसियन च्याम्पियनसिपमा मेडल लिएर हामीलाई बादमा वर्ल्ड च्याम्पियनसिपमा पार्टिसिपेट गरेर आयो यस्तै अब बादमा हाम्रो रियान्सीले पनि र हाम्रो अनुष्काले पनि र हाम्रो सबैले एउटा त्यहाँसम्म पुऱ्याउने चाहिँ मेरो एउटा इच्छा छ र सायद त्यो छिटो नै उयो पनि हुन्छ र अब नेक्स्ट इयर चाहिँ हामीले अझै कोसिस गरेर अझै बढाएर हामी लानेछौँ पनि हामी आशा गर्छौँ कि तपाईँहरू अगाडि आएर हाम्रो नानीहरूलाई एउटा अगाडि बढाउने एउटा जोस एउटा उयो दिनुभयो भने धेरै धेरै धन्यवाद तपाईँहरूलाई त्यो स्थानीय सरकार राज्य सरकारबाट चाहिँ अब हामीले भन्नुपर्दाखेरि चाहिँ के चाहिँ भन्नुपर्ने अब आशा त राखेको छु किनभने स्पोर्ट्स पर्सनलाई हामीले धेरै हामीले आफ्नो दुःख गरेर हामीले आज गार्जेन्सले दुःख गरेर भई नभई हामीले दुःख गरेर यहाँसम्म पुऱ्याइरहेको छौँ तर हामीलाई कुनै राज्यबाट पनि अहिलेसम्म हामीलाई केही पनि यस्तो उयो भएको छ सपोर्ट छैन र अब उयसबाट पनि सपोर्ट छैन र अब राज्यबाटै त सपोर्ट छैन भने हामीले नेसनल्सबाट चाहिँ हामीले कसरी आशा गर्नु इन्टलबाट है